हजुर नमस्कार म निरज महर्जन यस अनलज्योति बोर्डिङ स्कुलको प्रिन्सिपलको रूपमा कार्यरत रहेको छु स्कुललाई ट्रेडिसनल अप्रोचबाट प्रोग्रेसिभ एजुकेसन लानको लागि सबभन्दा प्रमुख कुरो भनेको एभ्री चाइल्ड म्याटर्स भन्ने हामीले याद गर्नु पऱ्यो कि हरेक विद्यार्थीहरूको फरक फरक लर्निङ हुन्छ र ती सबै विद्यार्थीहरूलाई फरक किसिमले सिकाउनु पर्दछ भन्ने कुरा याद गर्नु पऱ्यो र यसकारण पहिलाको जस्तो ट्रेडिसनल अप्रोचमा जस्तो अगाडि टिचरले बोलिरहने सबैले सुनिरहने भन्दा पनि हामीले आफ्नो पेडागोजी चाहिँ चेन्ज गर्नु पऱ्यो जसमा एक्टिभिटिजहरू धेरै गर्ने हामीले ह्यान्ड्स अन प्रोजेक्ट्सहरू धेरै ल्याउने र डिफ्रेन्सिएटेड लर्निङमा चाहिँ याद गर्नुपर्ने कुराहरू हुन्छ पहिलाको जस्तो खालि होमवर्क भनेको खालि राइटिङमा मात्रै जोड नगर्ने कि उनीहरूलाई प्रोजेक्ट्सहरू गर्ने एक्सपेरिमेन्ट्सहरू गर्ने रिसर्चहरूमा बढीभन्दा बढी जोड गराउनुपर्ने चाहिँ देखिन्छ सबभन्दा ठुलो च्यालेन्ज भनेकै टिचिङ पेडागोजी चेन्ज भइरहँदा रे हामीले त्यो किसिमको टिचर्सहरूको माइन्डसेट र स्कुलको माइन्डसेट अथवा पेरेन्ट्सको माइन्डसेट क्रिएट गर्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ यसले चाहिँ सानो अलिकति केही न केही भयो भने समय चाहिँ लिँदो रहेछ पेरेन्ट्सको पनि एक्सपेक्टेसन पहिला जस्तै मार्क्स हेर्ने रिजल्ट्सको बेलामा फर्स्ट सेकेन्ड पास के भयो भने हेर्ने हुँदो रहेछ हामी त्यसलाई चेन्ज गर्न खोजिरहेछौँ विद्यार्थीहरूलाई पनि पढ्ने भनेको लेख्ने र खालि होमवर्क मात्रै बुझाउने होइन भने बुझाउनु परिरहेको छ त्यसकारण उनीहरूको बुक रिडिङदेखि लिएर एक्टिभिटिजमा एक्टिभ पार्टिसिपेसनदेखि लिएर उनीहरूको इन्गेजमेन्टदेखि लिएर उनीहरूको क्रिटिकल थट्ससम्म हामीले जुन डेभलप गर्ने कुराहरू गरिरहेको छौँ विद्यार्थीले पनि बिस्तारै यसो पो रहेछ भन्ने कुराहरू बुझ्नु पर्दो रहेछ र टिचर्सहरूको सवालमा पनि खालि पेपर पेन्सिलको टेस्ट मात्रै हुँदै होइन भन्ने बुझेर बच्चाको एभ्री डे लर्निङ म्याटर्स भन्ने कुरा बुझेर कन्टिन्युस एसेसमेन्टको कुरालाई ध्यान दिने हो भने चाहिँ यसले अलिक सजिलो बनाउँदो रहेछ तर यो सबै एकैचोटि हुन गाह्रो भएको हुनाले सबभन्दा ठुलो च्यालेन्ज भनेको यो सबै यो विद्यालयसँग जोडेका यी विद्यार्थी अभिभावक अथवा शिक्षकहरूको एउटा जुन सबैले समानान्तर रूपमा जुन परिवर्तनको सोच ल्याउनु पर्ने हो त्यो नै ठुलो च्यालेन्ज छ तपाईँ अब रिजल्ट्स डेको दिनमा गएर मार्क्स हेर्ने होइन फर्स्ट भयो सेकेन्ड भयो हेर्ने होइन कि विद्यार्थीको उसको विचार कस्तो भयो साथीहरूसँग व्यवहार कस्तो भयो उसको नयाँपन उसले के गर्यो शिक्षकहरूसँग कस्तो व्यवहार गर्दो रहेछ उसको भ्याल्युजको कुराहरू उसको एटिट्युडको कुराहरू उसको पार्टिसिपेसनको कुराहरू उसको क्रिएटिभिटीको कुराहरू उसले कति धेरै पार्टिसिपेसन गर्यो भन्ने कुराहरू नै हेर्नु पर्दो रहेछ न कि मार्क्स हेर्ने पास भयो दङ्ग भयो फेल भयो भन्ने कुराहरूमा जोड गर्नुभन्दा पनि यी यस्ता किसिमका हामीले क्वालिटिजहरू र एट्रिब्युट्सहरूमा चाहिँ ध्यान दिनुपर्छ बच्चाहरू भनेको त तयार छन् किनभने जब हामीले प्रोग्रेसिभ प्याटर्नमा जाने बेला इट्स फन लर्निङ बच्चाले पार्टिसिपेसन गर्न पाउँछ बुझ्न पाउँछ पहिला जस्तो टिचरले बोल भनिरहने अनि विद्यार्थी सुनिरहने टाइपको चाहिँ हुँदैन यो बच्चा आफै एक्टिभ भएर बोलिरहने खेलिरहने घुमिरहने झुमिरहने बोलिरहने भएको हुनाले यो चाहिँ बच्चाहरूलाई निकै राम्रो हुन्छ वास्तवमा हुने भने यसरी नै बच्चाहरूले अलिकति कन्फिडेन्ट पनि गेन गर्दै गइरहेको हुन्छ सबैसँग मिलेर सहकार्य गर्नुपर्छ भन्ने पनि सोच बनाउँदै गइरहेको हुन्छ र यसरी आफ्नो गोल सेटिङ सँगसँगै उनीहरूले लर्निङमा फन्ड क्रिएट गरेर अगाडि बढिरहेकै हुन्छ यस्तो पोलिसी भनेको के हो भन्दाखेरि अहिले पछिल्लो पटक नेपाल सरकारको हामीले सानो क्लासको स्किल्सहरू होइन पाँचवटा स्किल्सको कुराहरू गरिएको छ जसमा अब थिङ्किङ स्किल इन्टरपर्सनल इन्ट्रापर्सनलदेखि लिएर सिटिजनसिपसम्मको डिजिटल लिट्रेसीसम्मको कुराहरू लिइरहँदाखेरि पछिल्लो पटक यो स्किल्सहरू सिकाउने भन्नुको अर्थ अन्तत हामीले विद्यार्थीहरूलाई साँच्चै के भन्यो भने पहिला जस्तो 3 आवर्स एक्जाम पेपर पेन्सिल टेस्ट चक र टक भन्दा छोडेर अब यता एक्टिभिटी ओरिएन्टेड लर्निङ बाई डुइङ एक्सपेरिमेन्टल लर्निङ एक्सपिरियन्सियल लर्निङ प्रोजेक्ट बेस्ड लर्निङ के भन्न सकिन्छ एक्टिभिटी बढाएर बच्चालाई नै हामीले सबल र सबल बनाउनको लागि मलाई लाग्छ पोलिसीले पनि हामीलाई अहिले सपोर्ट गरेकै छ यो परिवर्तन गर्नको लागि मेरो विचारमा 2-3 वर्ष त लाग्छ नै किनभने मलाई अघि पनि भनिहालेँ एउटा त टिचर्सहरूको माइन्डसेट चेन्ज हुनुपर्नेछ अर्को पेरेन्ट्सहरूको माइन्डसेट पनि चेन्ज हुनुपर्नेछ र स्कुल आफूले गरेको चेन्जको कुरालाई पनि त्यो जनमानसमा भिजाउन त्यति सहज चाहिँ हुँदैन त्यसकारण हामीले यसपालि सुरुवात गरेको छौँ मलाई लाग्छ अबको 2 वर्षमा हामी सबै विद्यार्थी र अभिभावकहरूमा हाम्रो उद्देश्यलाई हामी यो हो भनेर बुझाउन चाहिँ सक्षम हुन्छौँ खासै फाइनेन्सियल बर्डन भन्ने त्यस्तो धेरै हुँदैन अब हुन त ट्रेडिसनलभन्दा यो गर्दाखेरि अलिकति पर्सनल कस्ट बढ्छ किनभने प्रत्येक विद्यार्थीको लागि उसको लागि प्रोजेक्ट्सहरू सामग्रीहरू रिसोर्सेसहरू दिनु पर्दाखेरि त केही खर्च बढ्ने हुन्छ तर तपाईँको त्यस्तो धेरै भन्ने चाहिँ हुँदैन कारण किन भन्दाखेरि एउटै कारण बच्चाको लर्निङ हाई भएपछि अबको 5-10 इयर्सपछि उसको रेट अफ रिटर्न पनि हाई नै हुन्छ 10 वर्ष अगाडि मेरो तयारी भनेको एसईमा डिस्टिङसन ल्याउने अहिले पनि 3.65 कसरी कटाउने अथवा 4 कसरी ल्याउने अब 10 वर्ष अगाडिको भनेको त्यो बेला एसएलसी थियो एसएलसीमा हामीले डिस्टिङसनको लागि बच्चाहरूलाई तयारी गरिन्थ्यो अहिले पछिल्लो पटक पनि हामीले गरिरहेको भनेको
एसइईमा 3.65 भन्दा माथि जिपिए ल्याउने प्रयासहरू गरिन्छ. त्यसकारण बच्चाले जसरी हुन्छ त्यो लिमिटेड कन्टेन्टहरूमा घोक्ने घोकाउने र फेरि पनि एक्जामको लागि तयारी गराउने भन्ने हुन्थ्यो. तर अहिले हामी अलिकति फर्केर अर्कोतिरबाट जाँदैछौँ. परीक्षाको लागि भन्दा जीवनको लागि तयारी गर्छौँ. जीवनमा के चाहिन्छ भन्दाखेरि उसले अबको केही वर्षपछि बिजनेस गर्छ भने उसलाई अन्टरप्रेनरसिपको आइडियाजहरू हामी दिन्छौँ. केही वर्षपछि ऊ समाजमा घुलमिल भएर बस्नुपर्छ भन्नुको अर्थ अब इन्डिपेन्डेन्ट मात्रै होइन कि इन्टरडिपेन्डेन्सको कुराहरू सिकाउँछौँ, कम्युनिकेसनको कुराहरू सिकाउँछौँ, केही क्रिटिकल थट्सहरू आइडियाजहरू र इनोभेसनको कुराहरू हामी उसमा इन्कल्केट गर्दछौँ र डेफिनेटली र मिडिया इन्फर्मेसन टेक्नोलोजीको कुराहरू पनि हामी उहाँहरूलाई भनिदिन्छौँ. र अहिले नै हामीले बच्चाहरूलाई पछिल्लो पटक पावर पोइन्ट मजाले बनाएर प्रेजेन्टेसन गर्न सक्ने अन्तत अहिले हाम्रो जीवनमा के चाहिन्छ. मैले स्कुलमा त्यत्रो सिकेँ तर अहिले मैले चाहिएको नि मेरो आफ्नो कुरा सेल गर्ने भनेको प्रेजेन्टेसन गरेर म्यासमा बोल्न सक्ने नै चाहिएको छ भने चाहिँ हामीले विद्यार्थीहरूलाई कम्युनिकेटिभ बनाइरहेको छौँ, कन्फिडेन्ट बनाइरहेको छौँ, क्रिएटिभ बनाइरहेको छौँ र अन्तत एउटा सिटिजनसिप पनि अवेर सिटिजन पनि बनाइरहेको छ जो रेस्पोन्सिबल हुन्छन्, जो साँच्चीकै नेचरलाई पनि अवेर हुन्छन् र माया गर्ने केयर गर्ने टाइपको पनि हुन्छन् र डेमोक्रेसी भ्यालुजहरूलाई यो सबै बुझ्ने किसिमको हामीले ग्लोबल सिटिजन तयार गर्ने हिसाबमा अगाडि बढिरहेको छौँ अहिले चाहिँ. मल्टिपल इन्टेलिजेन्स थ्योरी पनि यसमा समेटिन्छ किनभने अघि पनि मैले जोडिहालेँ हरेक इन्डिभिजुअल डिफ्रेन्ट छ भनेपछि अब त्यो इन्डिभिजुअल डिफ्रेन्सेसहरूलाई बुझेर हामीले डिफ्रेन्सिएटेड लर्निङ आवश्यक छ भनिसकेपछि कुन बच्चाको कुन किसिमको लर्निङ हाई छ त्यही अनुसार यो मल्टिपल इन्टेलिजेन्सको कुराहरूलाई पनि हामी यसमा जोड्छौँ नै. म अभिभावकहरूसँग एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अबको पढाइ भनेको हाम्रो फो अपन फो अथवा मार्कसिट ल्याउने अनि मार्कसिट देखाएर जब खाने जागिर खाने प्याटर्न हुँदैन. अबको विद्यार्थीहरू भनेको अन्टरप्रेनियर हो, उद्यमी हो, आफै काम गर्ने, रोजगार क्रिएट गर्ने हो, सृजना गर्ने हो ताकि उहाँहरूले काम गरेपछि अरूहरूलाई काम गर्न दिन सक्ने वातावरण क्रिएट गर्ने बनाउन सक्ने किसिमको सिटिजन बनाउनु पर्ने भएको हुनाले अब हामीले विद्यालयको कुरा गरिरहँदाखेरि पनि कुनै बेला सरकारी र प्राइभेट अथवा भनौँ न सामुदायिक र निजी भनिन्थ्यो भने अब निजीभित्र पनि ट्रेडिसनल अप्रोच र प्रोग्रेसिभ अप्रोचमा गएको विद्यालय नै छान्नुपर्छ भन्ने लाग्छ. त्यो भन्नुको अर्थ ट्रेडिसनललाई कम गरेर प्रोग्रेसिभ एजुकेसनमा गएको स्कुलहरू खोज्दाखेरि मलाई लाग्छ हामीले हाम्रो विद्यार्थीको लागि मात्रै होइन समाज र देशको लागि पनि न्याय नै गर्छौँ.